नमस्कार, सुनगावा खबरमा म निरुको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। चैत 10 बाट हुने एसी परीक्षाको सम्पूर्ण तयारी पूरा। सुर्खेतबाट 7625 विद्यार्थीले परीक्षामा भाग लिने निमित्त प्रमुख लम्सालको भनाए। कालीकोटको राजकोट नगरपालिकाद्वारा बेरोजगारका लागि श्रम रोजगार बैंक स्थापना। संयोग्य नागरिकलाई विकास निर्माणमा लगाइने नगर प्रमुख बरालको दावी। कर्णालीका उच्च सुरक्षा अधिकारी सुरक्षा अवस्था बुझ्न जिल्ला भ्रमणमा। पछिल्लो समय विप्लव समूहको गतिविधि शून्य भएको सुरक्षा अधिकारीहरूको दावी। होली पर्वको दोस्रो दिन बिहिबार तराई मधेसमा धुमधामसँग मनाइयो। जनकपुरमा भने एक दिन ढिला शुक्रबार मनाइने। गिरिराज प्रसाद कोइरालाको नवौं स्मृति दिवस विविध कार्यक्रम गरी मनाइयो। कोइरालाको शान्ति प्रक्रिया र गणतन्त्र स्थापनामा महत्वपूर्ण योगदान। अब खबर विस्तारमा। चैत 10 बाट हुने माध्यमिक शिक्षा परीक्षा एसईको सम्पूर्ण तयारी पूरा भएको शिक्षा विकास तथा समन्वय इकाइ सुर्खेतले जनाएको छ। यस वर्षदेखि एसई परीक्षा प्रदेश सरकारको व्यवस्थापनमा हुने भएको हो। सुर्खेतबाट 7625 विद्यार्थीले एसईमा भाग लिने शिक्षा विकास तथा समन्वय इकाइ सुर्खेतका निमित्त प्रमुख भोजराज लम्सालले जानकारी दिनुभयो। शिक्षा विकास तथा समन्वय इकाइ सुर्खेतले बिहिबार वीरेन्द्रनगरमा एक कार्यक्रमका बीच केन्द्राध्यक्ष र अनुगमनकर्ताहरूलाई अभिमुखीकरण दिएको छ। जिल्लामा 30 वटा परीक्षा केन्द्र तोकिएको भन्दै निमित्त प्रमुख लम्सालले परीक्षाको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। एसई परीक्षाको तयारी अन्तिम चरणमा पुगेको छ। हामीले केन्द्राध्यक्ष ओरिएन्टेसन गरेर आफ्नो केन्द्रमा जानको लागि समेत व्यवस्था मिलाइसकेका छौँ। अब हाम्रो चाहिँ यो जिल्लामा नियमिततर्फ र ग्रेड वृद्धि दुई तरिकाको ग्रेड वृद्धि छ। ती सबै गरेर 7625 जना परीक्षार्थीहरू हुनुहुन्छ। त्यसको लागि एकदम परीक्षा केन्द्र 30 वटै परीक्षा केन्द्रमा सौहार्दपूर्ण तरिकाले एकदम मर्यादित तरिकाले परीक्षार्थीहरूले आफ्नो चाहिँ भित्रको क्षमतालाई अभिव्यक्त गर्न सक्ने वातावरण हामीले चाहिँ सिर्जना गर्ने तयारीमा चाहिँ हामी लागेका छौँ। यसै परीक्षालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतले परीक्षाको लागि आवश्यक सुरक्षा व्यवस्था तयार पारिसकेको जनाएको छ। परीक्षामा सुरक्षाका सबै अङ्गहरू मिलेर सुरक्षा प्रदान गर्ने भन्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी बसन्त रजोरेले मोबाइल स्ट्राइकिङ र मोटरसाइकल ड्युटी लगायतका परिचालन गरिने बताउनुभयो। 10 गतेसम्मको सुरक्षा व्यवस्थामा हामी पूर्ण तयारी गरिसकेका छौँ। हामी सुरक्षाका सबै अङ्गहरू मिलेर सुरक्षा प्रदान गर्दैछौँ र विभिन्न किसिमका ड्युटीहरू हामीले डिप्लोयमेन्ट गरेका छौँ। केन्द्रको ड्युटी बाहिरको मोबाइल स्ट्राइकिङ मोटरसाइकलदेखि लिएर सबै हाम्रो पूर्ण क्षमता हामी यसमा लगाइसकेका छौँ र यो प्लान्ड हुन्छ र कुनै पनि घटना घटिसकेमा हामीले त्यसलाई तुरन्त रेस्पोन्स गर्ने अवस्थामा हामीले सुरक्षा योजना पनि बनाएको छ। सम्पूर्ण प्रहरी शक्ति नै यसमा हामीले परिचालन गर्छौँ। यसबाहेक यो केन्द्रमा खटिने छुट्टै केही हुन्छ भनेपछि अन्य प्रहरी सम्पूर्ण प्रहरी हाम्रो बाहिर फिल्डमा नै हुन्छ। कुनै पनि केन्द्रमा समस्या पर्ने बित्तिकै सपोर्ट गर्ने हिसाबमा सम्पूर्ण प्रहरीहरू नै हामीले यसमा खटाउँछौँ। प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले परीक्षाकै दिन विद्यार्थी प्रवेश पत्र बिना उपस्थित भए स्वत परीक्षा दिन नपाउने भन्दै जिल्लाको अनुगमन समिति बाहेक संसारकर्मी स्थानीय तहका प्रमुख उपप्रमुख र सम्बन्धित विद्यालय भएको वडाका वडा अध्यक्षलाई मात्र परीक्षा केन्द्रमा प्रवेश गर्न दिने व्यवस्था मिलाउन केन्द्र अध्यक्षहरूलाई निर्देशन दिनुभयो। प्रमुख जिल्लाधिकारी यादवले छात्राहरूको चेकिङ छुट्टै निश्चित घेराभित्र गर्नुपर्ने भन्दै खुला ठाउँमा चेक गरी कारवाही गरिने बताउनुभयो। गेटमा विद्यार्थीले प्रवेश पत्र प्रस्तुत गर्न सकेन भने त्यहीँबाट अनइलिजिबल जाँचको लागि भएन, फिर्ता जान्छ। त्यसको लागि फोन पनि उहाँलाई र मलाई नगरिदिनु। जिल्लाका अनुगमन समिति बाहेक 3 जनालाई मात्र अनुमति दिएको छ। त्यो चाहिँ तपाईँहरू नोट गर्नुहोस्। सम्बन्धित गाउँपालिका र नगरपालिकाको मेयर र त्यहाँको उपमेयर र 1 जना जुन वडामा स्कुल छ त्यो वडाको अध्यक्ष बास मिडियाको साथीलाई प्रवेश गर्न चाहिँ पाउँछन्। मिडियाको साथीहरूलाई यहाँहरूले हेरेर आफ्नो चाहिँ अनुगमन गर्न चाहिँ दिनु होला। महिलालाई खान तलासी गराउने बेलामा अनिवार्य रूपमा कुनै घेराभित्र गराउनु भयो,
या त कालो प्लास्टिक उठेर आउनु पर्यो या त घरभित्र कसरी गराउनुहुन्छ? महिलालाई खान तलासी गराउँदाखेरि खुल्ला चोरमा गराउनु भयो भने यहाँ कारवाही पुग्दा हुन्छ। यसैबीच यस वर्ष मुलुकभरबाट 4,74,000 परीक्षार्थी यसै परीक्षामा सहभागी हुँदैछन् भने जसका लागि 1,969 परीक्षा केन्द्र तोकिएको छ। परीक्षा सञ्चालनका निम्ति प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र शिक्षा विकास तथा समन्वय इकाइले परीक्षा समन्वय समिति गठन गरी केन्द्राध्यक्ष नियुक्ति गरेका छन्। परीक्षालाई मर्यादित रूपमा सञ्चालन गर्न प्रमुख जिल्लाधिकारी, सुरक्षा निकाय लगायत सरकार पक्षसित संयुक्त बैठक बोलाएर तयारी गरिएको छ। परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले केन्द्रबाट प्रश्नपत्र तयार गरी साथै प्रदेशका सबै परीक्षा केन्द्रमा पुर्याइसकेको जानकारी दिनुभयो। प्रदेश सरकारले उत्तर पुस्तिका सफाई, परीक्षा सम्बन्धी कार्यमा आवश्यक मानव स्रोत तथा साधन व्यवस्था गर्नेछ। परीक्षा सञ्चालन जिम्मेवारी बोर्डलाई नै दिएको छ। उत्तर पुस्तिका संकलन तथा परीक्षण र नतिजा प्रकाशन राष्ट्रिय परीक्षा बोर्डले गर्नेछ। दक्ष जनशक्ति उत्पादन र परिचालन गर्न कालीकोटको राजकोट नगरपालिकाले श्रम रोजगार बैंक स्थापना गरेको छ। बैंकका सदस्यले नगरका विकास, निर्माण, उत्पादन, सामाजिक सुरक्षा, प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन लगायतका क्षेत्रमा काम गर्ने नगर प्रमुख काशी चन्द्र बरालले बताउनुभयो। युवालाई आफ्नै गाउँमा रोजगारी दिने उद्देश्यले श्रम रोजगार बैंकको स्थापना गरिएको प्रमुख बरालको भनाइ छ। यसबाट भारत लगायतका मुलुकमा जोखिमपूर्ण काम गर्न युवा सार्ने क्रम रोकिने नगरपालिकाको विश्वास छ। मानव स्रोत एकीकृत गरी दक्ष बनाएर परिचालन गरिने भन्दै नगर प्रमुख बरालले उक्त श्रम शक्तिले नयाँ राजकोट निर्माण गर्ने दावी गर्नुभयो। कार्यविधि निर्माण गरी प्रत्येक वडाबाट युवा छनौट गरिएको भन्दै प्रमुख बरालले 18-40 वर्षसम्मका महिला पुरूष दुवैलाई बैंकको सदस्य बनाइएको बताउनुभयो। लेखपढ गर्नेदेखि उच्च शिक्षा बढेका युवा युवतीलाई काम सुनिश्चित गरेर बैंकमा आबद्ध गराइने उहाँको भनाइ छ। राजकोट नगरपालिकाले श्रम रोजगार बैंक सञ्चालन तथा व्यवस्थित गर्न बनेको कार्यविधि हामीले निर्माण गरेका छौँ। त्यो कार्यविधिमा उल्लेख गरे अनुसार यो परिचालित हुन्छ। त्यो अनुसार के छ भने अहिले 18-40 वर्षको उमेरसम्मको मान्छे यो भर्ती हुन्छ भने 50 वर्षको उमेरमा यो रिटायर हुन्छ। त्यहाँबाट रिटायर भएर जान्छ। रिटायर हुँदा उसले यो जो 18-40 वर्ष उमेरमा गरेको अवधि जो छ अथवा 50 वर्षको उमेरसम्म उसले काम जो गर्छ त्योबाट प्रत्येक श्रम गरे बापत उसले प्राप्त गरेको मूल्यको 10% उसले अनिवार्य बचत गरेको हुन्छ। त्यो बचत गरेको पैसा जाँदा उसले रिटायर हुँदा उसको डबल भनौँ न त्यसको 100% उसले प्राप्ति गर्छ। स्थानीय उत्पादन वृद्धि, सहज विकास निर्माण र आत्मनिर्भर अर्थतन्त्रका लागि नयाँ काम सुरु भन्दै नगर प्रमुख बरालले पहिलो चरणमा 200 सदस्यबाट सुरु गरिएको रोजगार बैंकले नगरका 2,000 युवालाई रोजगार दिने लक्ष्य राखेको बताउनुभयो। उनीहरूलाई प्रति महिना करिब 21,000 रुपियाँ तलब दिने गरेको प्रमुख बरालको दावी छ। सामान्य निरक्षरदेखि माथि उच्च शिक्षा हासिल गरेसम्मका श्रम गर्न योग्य जोसुकै मान्छे त्यसको सदस्य बन्न सक्ने भाव हुनाले अब यो प्रक्रिया अनुसार अहिले अगाडि बढिराखेको छ। अब हामीले पहिलो चरणमा अहिले 260 जना युवाहरू सङ्गठित गरेर परिचालन गरिराखेका छौँ। पहिलो भनेको निर्माणको क्षेत्र भनेका छौँ, दोस्रो उत्पादनको क्षेत्र, तेस्रो सामाजिक विकृति विसङ्गति विरुद्धको क्षेत्र, चौथो यो विपद तथा दैविक प्रकोपसँग सम्बन्धित क्षेत्र र पाँचौँ भनेको सामाजिक सुरक्षाका क्षेत्र। यी 5 क्षेत्रमा हामीले कार्यक्षेत्र खटाएका छौँ र त्यही अनुसार अहिले कामहरू अगाडि बढिराखेको छ। उनीहरूको पारिश्रमिकबाट 10% रकम बचत गरिने र थप 10% रकम नगरपालिकाले जम्मा गरी 50 वर्ष उमेर पुगेर स्वत अवकाश हुँदा बचत रकम एकमुष्ट दिने कार्यविधिमा व्यवस्था गरिएको प्रमुख बरालको भनाइ छ। नगरपालिकाले 20 जनाको समूह निर्माण गरेर काम दिइरहेको बताएको छ। उनीहरूलाई एक व्यवस्थापक र एक प्रविधि मार्फत व्यवस्थित परिचालन गरिएको भन्दै नगर प्रमुख बरालले रोजगार बैंकका सदस्यलाई दिगो रोजगारीका लागि बैंकको सदस्यता दिएको बताउनुभयो। कर्णाली प्रदेशका सुरक्षा अधिकारीहरूले पछिल्लो समय विप्लव समूहको गतिविधि शून्य भएको दावी गरेका छन्। सुरक्षा अवस्था बुझ्न जिल्ला भ्रमणमा निस्केका अधिकारीहरूले बिहिबार साजरकोटका जनप्रतिनिधि, सुरक्षा निकायका प्रमुख लगायत सरकारवाला संघको अन्तर्क्रियामा यस्तो दावी गरेका हुन्।
कर्णाली प्रदेश प्रमुख डिआइजी महेश विक्रम शाह, सशस्त्र प्रहरी बलका डिआइजी राजुराज सुवाल र राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक एवं प्रदेश प्रमुख मधु कार्कीको टोली सुरक्षा अवस्था बुझ्न जिल्ला दौडाहामा निस्केको हो। टोलीले सल्यान, पश्चिम रुकुम र साजरकोटको सुरक्षा अवस्थाबारे जानकारी लिएर बिहिबार सुर्खेत फर्केको छ। सरकारले विप्लव समूहका गतिविधिमाथि प्रतिबन्ध लगाएपछि उक्त समूहका गतिविधि शून्य भएको कर्णाली प्रदेश प्रमुख डिआइजी महेश विक्रम शाहले बताउनुभयो। विगतमा रुकुम र साजरकोट माओवादी जनयुद्धको उद्गम स्थल मानिए पनि जिल्लाको सुरक्षा अवस्था बुझ्दै जाँदा र स्थानीय सरकारका जनप्रतिनिधि लगायतसँग छलफल गर्दा पछिल्लो समय विप्लव समूहका गतिविधि खासै नदेखिएको डिआइजी शाहको भनाइ छ। कर्णाली प्रदेशको उच्च सुरक्षा अधिकारीको टोलीले सुरक्षा मामिलालाई नीति तथा कार्यक्रममा राखेर बजेट विनियोजन गर्न स्थानीय तहका जनप्रतिनिधिसँग आग्रह समेत गरेको छ। शान्ति सुरक्षा कायम गर्न सबैको एकता तथा सहकार्य जरूरी भएको र स्थानीय तहको भूमिका अझ बढी प्रभावकारी हुने उहाँको भनाइ छ। टोलीले सरकारवाला सबैलाई विप्लव समूहले लुकी छिपी गतिविधि सञ्चालन गरेको थाहा पाउन साथ तत्काल सुरक्षा फौजलाई जानकारी दिन आग्रह पनि गरेको छ। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात होली पर्वको दोस्रो दिन बिहिबार तराईका जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिए आउने फागु पर्व बुधबार पहाड़ी जिल्ला र बिहिबार तराईका जिल्लाहरूमा परम्परागत रूपमा विभिन्न रंग र लोलाखेली मनाइएको हो। एक आपसमा रंग दलेर खुशियाली साटासाट गरी तराईका जिल्लाहरूमा धूमधामका साथ होली मनाइएको छ। जनकपुरमा भने शुक्रबार मात्र होली मनाउने तयारी छ। 15 दिनसम्मको धार्मिक परिक्रमा सकिएको भोलिपल्ट मनाइने परम्परा अनुसार जनकपुरमा तराईका अरू ठाउँभन्दा एक दिन ढिलो होली मनाउने गरिन्छ। होली पर्वका दिन केन्द्र सरकारले बिहिबार तराईमा सार्वजनिक बिदा दिएको छ भने प्रदेश दुई सरकारले बिहिबार र शुक्रबार दुई दिन सार्वजनिक बिदा दिएको छ। त्रेतायुगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रह्लादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रह्लादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रह्लादलाई आगोले छुन नसकेको भन्ने धार्मिक विश्वास छ। त्यस्तै बेलादेखि शक्तिको दुरूपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली फागु खेल्ने परम्परा चलेको मानिन्छ। नेपाली काँग्रेसका तत्कालीन सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको नवौं स्मृति दिवस बिहिबार देशभर विविध कार्यक्रम गरी मनाइएको छ। स्मृति दिवसको अवसरमा नेपाली काँग्रेस, जीपी कोइराला फाउण्डेशन लगायतका संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका हुन्। छपटक प्रधानमन्त्री बन्नुभएका कोइरालाको 2066 साल चैत 7 गते निधन भएको थियो। राणा शासनको विरोध गरेको अभियोगमा बुबा आमा प्रवासमा रहेका बेला कोइरालाको जन्म 1981 सालमा भारतको टेडीमा भएको थियो। 2047 सालको आन्दोलन, 2062-63 सालको दोस्रो जनआन्दोलन, दशक लामो माओवादी सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण रूपान्तरण, 12 बुँदे राणा शासनको विरोध गरेको अभियोगमा बुबा आमा प्रवासमा रहेका बेला कोइरालाको जन्म 1981 सालमा भारतको टेडीमा भएको थियो। 2047 सालको आन्दोलन, 2062-63 सालको दोस्रो जनआन्दोलन, दशक लामो माओवादी सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण रूपान्तरण, 12 बुँदे सम्झौता लगायत नेपाली राजनीतिका महत्वपूर्ण कालखण्डमा उहाँको भूमिका महत्वपूर्ण छ। कोइरालालाई संघीय लोकतान्त्रिक गणतन्त्रका नेतृत्वकर्ता मानिन्छ। कृष्ण प्रसाद कोइरालाकी कान्छी पत्नी दिव्या कोइरालाका कान्छा छोरा गिरिजा प्रसादको पूरै जीवन राजनीतिमै बितेको थियो। विक्रम सम्वत 2017 तत्कालीन राजा महेन्द्रबाट प्रजातन्त्रको अपहरण भएपछि उहाँले तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, नेता गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई र अरू सयौं नेतासँग नजरबन्द र त्यसपछि कारावास सजाय समेत भोग्नु भएको थियो। आजलाई सुनगावा खबर यति नै। जानुगी प्रमुख खबरहरू पुनः एकपटक। चैत 10 हुने एसी परीक्षाको सम्पूर्ण तयारी पूरा। सुर्खेतबाट 7625 विद्यार्थीले परीक्षामा भाग लिने निमित्त प्रमुख लम्सालको भनाई।
कालीकोटको राजकोट नगरपालिकाद्वारा बेरोजगारका लागि श्रम रोजगार बैङ्क स्थापना, श्रमयोग्य नागरिकलाई विकास निर्माणमा लगाइने नगर प्रमुख बरालको दावी। कर्णालीका उच्च सुरक्षा अधिकारी सुरक्षा अवस्था बुझ्न जिल्ला भ्रमणमा, पछिल्लो समय विप्लव समूहको गतिविधि शून्य भएको सुरक्षा अधिकारीहरूको दावी। होली पर्वको दोस्रो दिन बिहिबार तराई मधेसमा धुमधामसँग मनाइयो, जनकपुरमा भने एक दिन ढिला शुक्रबार मनाइने। गिरिराज प्रसाद कोइरालाको नवौं स्मृति दिवस विविध कार्यक्रम गरी मनाइयो, कोइरालाको शान्ति प्रक्रिया र गणतन्त्र स्थापनामा महत्वपूर्ण योगदान। हौस् त अहिलेको लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वृन्दनगर छ सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083-525-400, इमेलका लागि खबर सुनगावा @gmail.com र सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित मनिरू पनि बिदा हुन्छु। हवस् त नमस्कार, सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।